कतै कुनै ठाउँ छ र चोख ठाउँ छ र चोख ए अछुत भन्ने जातले नाचोक रुमाल धोको छु ए दोखलीको यिनीहरू खन्दै हिँड्नुहुन्छ एक डोब लाउनुहुन्छ फेरि त्यहाँ पनि पानी आउनु अर्को डोब लाउनुहुन्छ त्यहाँ पनि पानी आउनु डोब लाउँदै हिँड्ने पानी आउँदै आउनु एकै ठाउँमा खनिराखेको पनि पानी आउँछ कतिपय स्रष्टाहरू गीत चल्छ स्रष्टा चिन्दैनन् कतिपय स्रष्टा ठ्याक्कै उल्टो छ कि स्रष्टा चल्छ गीत चल्दैनन् त्यो सबैको आफ्नो कर्मरेखा हुन्छ होइन मेहनतले सिर्जनाले आउने चिज हो सिर्जना यस्तो चिज हो तत्काल कुनै विषय छोडेर पनि गर्न सकिन्छ सङ्कलन यस्तो चिज हो उहाँ सुन खोज्न सुनखानीमै जानुपर्छ नेपाली लोकगीतको बारेमा भन्नुपर्दा लोकदोहोरीको बारेमा सुन खोज्न जस्तै हामी सेलो गीत चाहियो भने त हामी समय तामाङ समुदायमै जानुपर्छ गुरुङ गीत चाहियो भने गुरुङ समाजमै जानुपर्छ प्रत्येक जुन गीत चाहियो त्यही जस्तै अब कौरा गीत गाउने बेलामा अलिकति टटामटा आइदियो भने बल्ल टोन आउँछ टोनले पनि त काम गर्छ ओरिजिनल भन्ने हुन्छ त्यसैले उहाँले पनि त्यो कारखानाहरू खोज्न पऱ्यो जब उमेर बढ्दै जान्छ त्यो चिजहरू पक्कै पनि उहाँले खोज्नुहुन्छ किनकि हाम्रो देश यस्तो छ मेरो आफ्नो दिमागले भएको चाहिँ अहिलेसम्मको मेरो यात्राले के जनाउँछ भने लोक दोहोरीको दुनियाँ अलिकति गीत सङ्गीतको क्षेत्रबाट पनि धेरै फरक छ किनकि म सुदूरपश्चिम गएँ भने म देउडा गाउनै पर्ने हुन्छ पूर्वाञ्चल गएँ भने म हातपारे गाउनै पर्ने हुन्छ तराईतिर गयो भने मैथिली भोजपुरी मैले गाउनै पर्ने हुन्छ हिमालतिर गयो भने मैले सेलो गीतहरू गाउनै पर्ने हुन्छ त्यस कारणले लोक गायक भन्नलाई अथवा गायिका भन्नलाई त्यो किसिमको एक किसिमको तपस्या पनि जरुर देख्छु मैले यस्तो सुनौलो के अरे दिनमा तपाईँहरू यो क्षेत्रमा हुनुहुन्छ यस्तो मिडियाको अगाडि हुनुहुन्छ हाम्रो पालामा मिडिया थिएन होइन गीत गाइन्थ्यो एउटा पाखाले मात्र सुन्थ्यो होइन टोलमा चाहिँ ए फलाएको छ त खुब राम्रो गाउनुहोस् यो लुरे काले चाहिँ गाउँछ पछि हामी मात्रै भन्थ्यो खासै गीत होइन तपाईँहरूले मिडिया चिन्ने गर्नुहोस् मिडियाको जिम्मेवारी के हो मिडिया गर्नु पनि बुझ्नुहुन्छ नबुझिकन आउनुभएको छैन म कसरी प्रस्तुत हुने दर्शक श्रोताहरूसँग कसरी आशीर्वाद लिने त्यो पनि सिक्नुहोस् र आत्तिनीमा अहिले मैले भनिसकेँ फेरि एक कुरा दोहोऱ्याउँछु मैले म जीवनै समर्पण गर्छु भन्ने चाहिँ आफ्नो मनले कसम खानु पऱ्यो अहिले भनिसकेँ म तपाईँहरूबाट पनि क्लास लिइरहेको छु फेरि पक्कै पनि होइन किन ल्याएको छु भने न्यू जेनेरेसनको नयाँ पिँढीको चाहिँ धारणा कस्तो छ लोकदोहोरीप्रतिको आज गर्व लाग्छ एनडी कार्यक्रमले गर्दा धेरै प्रतिभाहरू बजारमा आउनु भएको छ नयाँ प्रतिभाहरू आज बच्चाहरूले कार्टुन खेल्थे नि यो मोबाइलमा कार्टुन गेम खेलिरहेको हुन्थे त्यो बच्चाहरूले चाहिँ कमला घिमिरेको आयुषा गौतमको गीत हेर्न थाले त्यो पनि एक किसिमको परिवर्तन हो होइन मान्छेले नेगेटिभ तरिकाले पोजिटिभ तरिकाले पनि सोच्नुपर्ने हुन्छ होइन कमसेकम हाम्रो लोकदोहोरी कार्टुन छोडेर लोकदोहोरी त हेर्ने भएको छ नि त बच्चाहरू भन्ने खालको पनि भएको छ त्यो एउटा किसिमको ठुलो प्रगति जस्तो मलाई लाग्छ मैले चाहिँ अब जस उसलाई काठमाडौँ बस्ने माध्यम काठमाडौँसम्म ल्याउने माध्यम चाहिँ म गरेको छु एउटा ढुङ्गाको काम गर्दैछु यो कतिको राम्रो हो अथवा नराम्रो हो अब म कतिको सफल म त अब के सफल त हुने कुरो भन्दा पनि नानुलाई सफल बनाउनु पाएँ म अलिकति गर्वान्वित हुन्थेँ भन्ने कुरा जाति
संस्कारको लागि नै राष्ट्रिय लोक तथा ध्वनि प्रतिष्ठान हजुर एउटा हाम्रो एकाडेमी गठन भएको छ। पहिलादेखि नै धेरै वर्ष भयो हजुर होइन। संस्थापक अमर बिराई गुरुङ बुवादेखि लिएर धेरै अहिले रमेश विजीसँग आइरहँदा भने सबै कार्यक्रमहरू धेरै राम्रो भइरहेको छ। उहाँहरूकै लागि नै हो त्यो संस्था, यसरी बुझ्नु होला। मैले जहाँसम्म बुझेको छु है, त्यस कारणले चन्द्रसरको इतिहास सङ्काइसकेपछि मेरो पनि एउटा जिम्मेदारी वहन गर्ने मौका पाउँछु होला भन्ने आशा छ। किनकि तपाईँहरू जुन ठाउँमा पुगे पनि आफ्नै कर्मले गयो भने ठान्नु, हाम्रो मात्र एउटा भोगाइ मात्रै प्रस्तुत गरिदिने, यसरी जानु यसरी जानु एउटा म एउटा अङ्कल जस्तो मान्छे जस्तो मान्छेले त्यति मात्र भन्न सक्छु अहिले। हजुर, पछिल्लो समयमा म जस्तो साना बालबालिकाहरू के अरे बहिनी भाइ दाइ लगायत बालबालिकाहरूलाई अगाडि बढाइराख्नु भएको छ। मलाई लाग्छ मलाई पनि यसै गर्ने अगाडि बढाउनुहुन्छ भन्ने म पूर्ण आशा लिएकी छु। नमस्कार, म कलाकार आशा भुषाल। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल। यस च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न नबिर्सनुहोला। मैले त सब्सक्राइब गरिसकेँ, अब पालो तपाईँको। आदरणीय दर्शक महानुभावहरू नमस्कार। यहाँहरूले यति बेला वर्ल्ड वाइड न्युज नेपाल र सङ्गीत सरोवरको युट्युब च्यानल मार्फत यो सामग्री हेरिरहनु भएको छ र यहाँहरूले फ्रेममा चिर परिचित अनुहार देखिरहनु भएको छ। निकै प्रतिभावान चेली यति बेला पाल्पाबाट काठमाडौँ आउनुभएको छ। एउटा साङ्गीतिक भविष्य खोजीका निमित्त उहाँलाई पहिलो पाइला यानि कि काठमाडौँ ल्याउनका लागि प्रकाश गौतमजीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो र प्रकाशजीले निर्वाह गर्नुभएको भूमिका र त्यसै गरी सुस्मिता परियार नानीको साङ्गीतिक भविष्यका विषयमा यति बेला वरिष्ठ गायक राजु परियारजी के भन्नुहुन्छ त, यो विषयमा हामी कुराकानी गर्नेछौँ। धेरैले भन्ने गर्नुहुन्छ राजु परियारजीलाई दोहोरी सम्राट भनेर। हामीले पनि त्यसरी नै सम्बोधन गर्दाखेरि पनि फरक नपर्ला। यद्यपि उहाँले स्वीकार गर्नुहुन्न मलाई थाहा छ, यो आफ्नो कुरा भयो, तर अरूले दिने एउटा उपनामहरू त्यो एउटा सम्मान हो। राजु सर, सबैभन्दा पहिला यहाँलाई स्वागत छ। धन्यवाद, नमस्ते। आराम हुनुहुन्छ? एकदम ठिक छु। सुस्मिता नानी, यहाँलाई पनि स्वागत छ। हजुर, धन्यवाद, नमस्ते। पाल्पा धेरै समय गएर अल्झिनु भयो है? हजुर लकडाउन थियो। हजुर, कसरी बित्यो पाल्पाको बसाइ पछिल्लो समयमा फेरि काठमाडौँ आएर फर्किसकेपछि? अब जाने बित्तिकै लकडाउन भयो। अब गाउँमा मकै छर्ने खन्ने अब घरैसी काममै बित्यो है? हजुर मकै गोड्न आउँछ? हजुर, सबै आउँछ है घरैसी काम गर्नलाई है? प्रकाशजीलाई पनि स्वागत छ। नमस्कार, धन्यवाद। नानीको साङ्गीतिक भविष्यलाई फराकिलो बनाउनका निमित्त यहाँले निकै महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको छ। यसको प्रतिफल प्राप्त होला यहाँलाई? अब यो मैले गर्न सक्ने चाहिँ गरेको छु। अब प्रतिफलको लागि त नानुकै भर छ होइन। नानुले कतिको साथ सपोर्ट दिन्छ, कतिको मेहनत गर्छ होइन। अब नानुको इच्छाहरू के छन् त्यो पुरा गर्ने। अनि अर्को कुरा, अब उसले धेरै अग्रज कलाकारहरूसँग पनि भेट्ने र अग्रज कलाकारको सल्लाह लिने, साथ लिने उसको नानुको इच्छा छ। त्यो मैले अब सकेसम्म पुर्याउने कोसिस गरिरहेको छु। अब प्रतिफलको लागि त नानुले कतिको मिहिनेत गर्छ, कतिको अब यो क्षेत्र यस्तै छ, मिहिनेत बिना त के नै छ र। अब दाइहरूको दिदीहरूको सल्लाह अनुसार नै अगाडि बढ्ने सोच छ। मैले चाहिँ अब जस उसलाई काठमाडौँ बस्ने माध्यम, काठमाडौँसम्म ल्याउने माध्यम चाहिँ म गरेको छु। एउटा ढुङ्गाको काम गर्दैछु। यो कतिको राम्रो हो अथवा नराम्रो हो, अब म कतिको सफल, म त अब के सफल त हुने कुरो भन्दा पनि नानुलाई सफल बनाउनु पाएँ म अलिकति गर्गान्वित हुन्थेँ भन्ने कुरा हो। धेरै मित्रहरूले एउटा प्रतिफलको शब्द जोडिरहँदाखेरि छुट्टै सोचले बुझ्नुभयो होला। मैले भन्न खोजेको यहाँको आत्मसन्तुष्टिको प्रतिफल हो। सम्भवतः नानी सुस्मिता परियारले छिट्टै पुरा गर्नेछिन्। उहाँको गला कला देखिरहँदाखेरि पनि हामीले त्यो मनन गर्न सक्दछौँ। अब यति बेला वरिष्ठ गायक राजु परियारजी पनि हाम्रै साथमा हुनुहुन्छ। मैले सर भनेर नि सम्बोधन गर्छु, कहिले दाई भनेर सम्बोधन गर्छु। एउटा निकै निकट भइसकेपछि चाहिँ यो सम्बन्धमा पनि एउटा के बोल्ने त्यो अन्योन्यता हुँदो रहेछ राजु सर है? ठिकै छ, हामी कुराहरू गरौँला। अब यति बेला सबैभन्दा पहिला सुस्मिता परियार नानीको राजु परियार अङ्कलसँग भेट्ने चाहना
अनि उहाँबाट केही शिक्षा हासिल गर्दै गर्दै यो क्षेत्रमा अगाडि बढ्ने इच्छा त्यो चाहना त्यो पुरा गर्नका निमित्त र हामी प्रसङ्गमा इन्ट्री हुनु पूर्व यति बेला हामीले त धेरै पहिलादेखि नै सुस्मिता परियारको कला गला सुन्दै आएका छौँ होइन। सबैभन्दा पहिला हामीलाई सुस्मिता परियारले हामीलाई मात्र नभइकन राजु परियार अङ्कललाई पनि र हेरिरहनु हुने आम दर्शक श्रोताहरूलाई पनि एउटा गीत सुनाउनु पर्छ। निकै मिठो गीत सुनाउनु भयो। यो सङ्गीतको शिक्षा नलिने यता कता सुनेर बजाइरहने मान्छेको तर्फबाट मात्रै प्रतिक्रिया भयो नानीको लागि। राज सर उहाँको गला र कलालाई यहाँले कसरी निहाल्नु भयो यो विषयमा हामी अब थोरै चर्चा परिचर्चा गर्छौँ र यो प्रसङ्गमा हामी इन्ट्री हुन्छौँ। धेरै राम्रो। सबभन्दा पहिला तपाईँ मिडियाकर्मी साथीहरूलाई आज धेरै वर्ष भयो तपाईँ संस्था यात्रा मेरो गायन यात्रा तपाईँको पत्रकारिता यात्रा सँगसँगै जस्तो हो लगभग होइन। खुसी लाग्छ नव प्रतिभाहरूलाई तपाईँहरूले मिडियामा ल्याउनुहुन्छ। कति प्रतिभा व्यवस्थित भइसक्नु भएको छ, कति प्रतिभा चाहिँ बिचमै अलि आत्तिए जस्तो हुनुभएको छ, त्यो पनि देखिराखिएको छ। त्यस्तो नहोस् होइन, अति नै सही हुने काम नहोस् कतैबाट पनि नव प्रतिभाहरूलाई यहाँहरूलाई आग्रह। र म पनि हिजो काँचो मकैको ठेला थिएँ गाउँमा हुँदा, जब जाँतोमा हाल्दै पिनी पिसी अनि धुलो भएँ ढिँडोसम्म बन्न यो के भएको छु जस्तो लाग्छ, भात बन्न बाँकी छ। त्यस कारणले अब उहाँलाई उहाँको कलालाई धेरै माझ्नुपर्ने हुन्छ। अब मकैबाट पिठो बनाउनु परेको छ, पिठो बनाउनु पर्ने हुन्छ। त्यसलाई माधुर्यता ल्याउनको लागि, त्यसलाई एउटा थ्रिलिङ पोइन्टहरू समाउनको लागि, सस्टेनहरू समाउनको लागि एउटा हल्का आफ्नो चाहिने म्युजिकल ज्ञानहरू लिनुपर्ने हुन्छ। जहाँसम्म लाग्छ मलाई ताल बाजा, स्वर बाजा, यी बाजाहरूको हल्का ज्ञान चाहिँ हल्का होइन धेरै नै ज्ञान लिनुपर्ने हुन्छ। कुन तालमा बज्यो, कुन सुरमा बज्यो, अनि त्यसको सस्टेन के कटिङ के सब हर कुरा गायनको एउटा सूत्रहरू हुन्छन्। त्यसलाई चाहिँ नानुले राम्रोसँग पछ्याउनु होला होइन। अब मसँग धेरै प्रतिभाहरू पछिल्लो क्रममा आउनु भएको छ, त्यस कारणले कतिको राम्रो पनि भइरहेको छ। म एउटा के मात्र हुन सक्छु भने कलालाई चिन्ने हो। मैले भ्याएसम्म, मेरो प्रगतले भ्याएसम्म, सम्भव भएसम्म मैले एउटा स्थान दिने हो, दर्शक सामु पुर्याउने काम गर्ने हो, नजानेको कुरा सिकाउने हो। म पनि कहाँ ज्ञानमा छ, म पनि सिक्दै गर्ने, गाउँदै गर्ने, हिँड्दै गर्ने एउटा यात्री हो। त्यस कारणले उहाँको स्वरलाई मध्यनजर राखेर किन मैले भनिसकेँ त्यसलाई अलि फिनिसिङ गर्न हुन्छ। त्यो बाँकी भएको हुनाले अहिले आँटिनुपर्ने छैन अवस्था छ। मलाई 13 इयर्स 13 वर्ष आउनुभयो होइन। 13 वर्षमा उमेरमा म त म पनि बच्चैबाट लागेँ। त्यस कारणले पनि मलाई याद छ मेरो पनि पहिला केटी मान्छेको जस्तो स्वर थियो। पछि जब 16 वर्ष क्रस गरेपछि बल्ल मेरो स्वरले चाहिँ फड्कमा आयो, अर्कै रूप लियो होइन। त्यो बेलामा धेरै ख्याल राख्नुपर्ने स्वर परिवर्तन हुने बेलामा त्यो त्यसलाई घरले स्वर भन्छ, धेरै कुरकुरे स्वर पनि भन्छ होइन।
मुखरी स्वर त्यसलाई चेन्ज गर्ने भोइस चेन्ज हुने बेलामा एकदम ध्यान दिनुपर्ने हुन्छ होइन मुखबारीलाई घुमाइरहनुपर्छ मुखबारीलाई चाहिँ केही पनि गर्नु पर्दैन पक्कै पनि नानी एउटा गाउँले जीवनबाट आउनुभएको जसलाई चाहिँ मेरै पृष्ठभूमि होला नानीको पनि होइन गाउँले जीवन नानी नभएको कमै हुन्छ सहरवासीहरू थाहा होला होइन नुनको पानी खाने जडीबुटी मिसिएको पानी खाने त्यो जडीबुटी पानी पिउने मिसिएको पानीमा चाहिँ एक किसिमको आफ्नै मौलिकता हुन्छ सहरको पानीमा हुन्न भनेर होइन कि रिफाइन्ड पानी र मुलकै पानी खानु अलिक फरक हुन्छ लोकगीतलाई चाहिँ त्यस कारणले आशा गर्छु मैले सकेको मेरो क्षेत्रगत हिसाबमा मेरो अन्य भाइ बहिनीहरूलाई मैले जसरी के दिएँ भन्ने कुरा होइन कि मैले उहाँहरूसँग पनि मैले शिक्षा पाउँछु नि त इभन नानीसँग पनि मैले शिक्षा पक्कै पनि मेरो लागि नानीहरू भनेको ठुलो पाठशाला भविष्यको लोकदोरीको एउटा हर्ताकर्ता उहाँहरू नै हो विशेष त होइन गीत सङ्गीतको हर्ताकर्ता उहाँहरू नै मसँग के भन्दा भएको चिज बाँडिदिने हो त्यसको लागि मात्रै होइन यहाँ उपस्थित भएको जुन तपाईँले सम्झिनु भयो अब चाहिँ मैले गर्नुपर्ने के हो र म कोसँग सहयात्रा गर्दा मलाई राम्रो हुन्छ त्यो बुझ्ने कुरा उहाँको व्यक्तिगत हो होइन उहाँको अभिभावकको जिम्मेवारी जुन मेरो प्यारो भाइले दिनुभएको छ प्रकाशमा धेरै पहिलाको हामी दाजुभाइ पनि हुन्थ्यो हामी गोत्रीय पनि पर्छौँ होइन त्यस कारणले प्रकाश भाइले काठमाडौँमा बस्ने व्यवस्था मैले सुनेअनुसार एकदम जनसर साथी पूर्व केन्द्रीय अध्यक्ष राष्ट्रिय लोक तथा आधुनिक प्रतिष्ठानका सञ्जय शर्माज्यू एकदम मनकारी मान्छे को पनि नानीलाई सहयोग गर्ने वचनबद्धता भएको मैले जानकारी पाएँ म धेरै हर्षित भएँ खुसी छु चन्द्र सर बोलेको पक्का हुनुहुन्छ र उहाँसँग त्यो ठुलो ज्ञान पनि छ अब यस्तो हाम्रै नव प्रतिभाको लागि नै राष्ट्रिय लोक तथा आधुनिक प्रतिष्ठान एउटा हाम्रो एकाडेमी गठन भएको छ पहिलादेखि नै धेरै वर्ष भयो होइन संस्थापक अमर बिराई गुरुङ बुवादेखि लिएर धेरै अहिले रमेश विजीसँग आइरहँदा भने सबै कार्यक्रमहरू धेरै राम्रो गरेका छ उहाँहरूकै लागि नै हो त्यो संस्था यसरी बुझ्नु होला मैले जहाँसम्म बुझेको छु है त्यस कारणले चन्द्र सरको इतिहास पाइसकेपछि मेरो पनि एउटा जिम्मेदारी वहन गर्ने मौका पाउँछु होला भन्ने आशा छ किनकि तपाईँहरू जुन ठाउँमा पुगे पनि आफ्नै कर्मले गयो भने ठान्नु हामी त मात्र एउटा भोगाइ मात्रै प्रस्तुत गरिदिने यसरी जानु यसरी जानु एउटा म एउटा अङ्कल जस्तो मान्छे जस्तो मान्छेले त्यति मात्र भन्न सक्छु अहिले होइन भाग्य गर्ने आफैले हो होइन मेरो भाग्य मलाई मेरो मातापिताले जन्म दिनुभयो मातापिताले सबै भाग्य लेखेर पठाउनु भाग्य गर्ने आफै हो मातापिता पहिला भगवान् हुनुहुन्छ जन्म दिने यो धरतीमा देखाउनु ठुलो कुरा हो होइन त्यो पक्षलाई नभुलिकन आउनु होला भन्न चाहन्छु र गीत सङ्गीत ठट्टा गरेर 2 दिनमै म आजको भोलि नै म हिट हुनु छ भन्ने आशय चाहिँ नभुल्नु होला किनकि हिट त्यसलाई भनिन्छ जो अनन्तकालसम्म कालजयी रहिरहन्छ त्यसलाई हिट मानिन्छ त्यसलाई पपुलारिटी मानिन्छ पपुलर मानिन्छ होइन क्षणिक 6 महिना 3 महिना 2 महिना 1 वर्ष त्यो पनि देखिया छ त्यस्तो नहोस् मैले फेरि पनि दोहोऱ्याएँ कुरा तपाईँको अन्तर मनबाट आउनुपर्छ कि म क्षेत्रमा केही गर्छु होइन त्यस कारणले जस्तै आदरणीय विमल कुमारी तुरा होइन आदरणीय दिदी कुन्ती मोक्तान उहाँहरू जस्तो शैमला गुङ्ला सुन्ने पानी उहाँहरू दिदीहरू चाहिँ के छ भने त्यो दिनदेखि आजसम्म पनि त्यही स्वर त्यही करेक्ट लिएपछि आउनुभएको छ कारण के त उहाँहरूलाई भगवान्ले दियो या कर्म लेखेर दियो होइन त्यस्तो भइएला नभइएला भन्दा म कस्तो भने भन्नु भन्नेतिर लाग्नुपर्छ म कस्तो हुने भनेर डिसिजन तपाईँ आउनुपर्छ मैले भन्ने नै भाइ बहिनीहरूलाई यही किनकि मैले पनि भन्ने अब यिनी भनिसकेँ म तपाईँहरूबाट पनि क्लास लिइरहेको छु फेरि पक्कै पनि होइन किन ल्याएको छु भने न्यू जेनेरेसनको नयाँ पिँढीको चाहिँ धारणा कस्तो छ लोकदोरीप्रतिको आज गर्व लाग्छ इन्द्रणी कार्यक्रमले गर्दा धेरै प्रतिभाहरू बजारमा आउनु भएको छ नयाँ प्रतिभाहरू
आज बच्चाहरूले कार्टुन खेल्थे नि यो मोबाइलमा कार्टुन गेम खेलिरहेको हुन्थे त्यो बच्चाहरूले चाहिँ कमला घिमिरेको आयुषा गौतमको गीत हेर्न थाले त्यो पनि एक किसिमको परिवर्तन हो होइन मान्छेले नेगेटिभ तरिकाले पोजिटिभ तरिकाले सोच्नुपर्ने हुन्छ होइन कमसेकम हाम्रो लोक कार्टुन छोडेर लोक त हेर्ने भएको छ नि त बच्चाहरू भन्ने खालको पनि भएको छ त्यो एउटा किसिमको ठुलो प्रगति जस्तो मलाई लाग्छ इन्ट्री लगाएपछि सार्वजनिक संसार जति पनि मिडिया लाइभ जोडेका छन् तिनले गर्दा एउटा राम्रो प्लेटफर्म चाहिँ बनेको छ अवसर धेरै छ काठमाडौँमा होइन त्यस कारणले यो अवसरलाई तपाईँहरू यस्तो गोल्डेन चान्समा यस्तो सुनौलो के अरे दिनमा तपाईँहरू यो क्षेत्रमा हुनुहुन्छ यस्तो मिडियाको अगाडि हुनुहुन्छ हाम्रो पालामा मिडिया थिएन होइन गीत गाइन्थ्यो एउटा पाखाले मात्रै सुन्थ्यो होइन टोलमा चाहिँ फलाएको छ त खुब राम्रो गाउनुहोस् यो लुरी काले चाहिँ गाउँछ पछि हामी मात्रै हुन्थ्यो खासै गीत होइन तपाईँहरूले मिडिया चिन्ने गर्नुहोस् मिडियाको जिम्मेवारी के हो मिडिया गर्नु पनि बुझ्नुहुन्छ नबुझिकन आउनुभएको छैन म कसरी प्रस्तुत हुने दर्शक श्रोताहरूसँग कसरी आशीर्वाद लिने त्यो पनि सिक्नुहोस् र आत्तिनीमा अहिले मैले भनिसकेँ फेरि एक कुरा दोहोऱ्याउँछु मैले म जीवनै समर्पण गर्छु भन्ने चाहिँ आफ्नो मनले कसम खानु पऱ्यो क्षेत्र छोड्नु पऱ्यो अब तपाईँ इनार पानीतिर खेला छ इनार खन्दै हिँड्नुहुन्छ एक डोब लाउनुहुन्छ फेरि त्यहाँ पनि पानी आउनु अर्को डोब लाउनुहुन्छ त्यहाँ पनि पानी आउनु डोब लाउँदै हिँड्ने पानी आउँदै आउनु एकै ठाउँमा खनिराख्यो भने पानी आउँछ राजु परियार सरसँग अघि हामी क्यामेराको फ्रेमभन्दा पछाडि पनि बातचित गर्ने अवसर प्राप्त गरेँ म यसै गरी नै सुनि नै रहेँ वास्तवमा यहाँको त्यो शब्दहरूबाट यति गहनता आउँछ नि एउटा चिन्तन योग्य बनाउँछ नि नतमस्तक हुन्छु म धेरै धेरै बुझ्नु रहेछ म सञ्चार माध्यममा यहाँले भनिसक्नु भएको छ यहाँको कलाकारिता यात्रा र राजु बोहराको यात्रा लगभग सँगै होला भनेर होइन मलाई पनि त्यही लाग्छ यद्यपि यो समयसम्म म यहाँसम्म आइरहँदाखेरि पनि म अत्यन्त काँचो छु क्या धेरै बुझ्नु पर्नेछ नै तपाईँको क्षेत्रमा तपाईँ पक्का भइसक्नु यो क्षेत्रमा होइन तपाईँको क्षेत्र मेरो क्षेत्र क्षेत्र हो नङ मासुको क्षेत्र हुँदाखेरि त्यो मासु नङमा नटासिसकेपछि त गाह्रो पर्छ होइन त्यो नङले वास्ता गरेन भने नङ आफै छुट्टिन खोज्छ तर म मासुहरू चाहिँ जोड्न खोजिरहेको छु ठिक छ अझै पनि म धेरै बुझ्नेछु विशेष गरी आज हाम्रो प्रसङ्ग केही रमाइलो ढङ्गले पनि जान्छ नै होइन रमाइलो यो अर्थले कि हाँसी मजाक चल्यो बिचमा विशेष गरी हामी सुस्मिता परियार बहिनीको साङ्गीतिक भविष्यका विषयमा र उनी कसरी अगाडि बढ्दाखेरि उचित हुन्छ त अब त हामीले आउने पिँढीहरूलाई हस्तान्तरण गर्नुपर्ने अवस्था पनि छ राजु परियारजीको पनि अहिले कालो लाउनु भएको मात्रै हो सरी मलाई त्यो मेहन्दी मलाई फाल्दैन लेकिन मलाई जस्तो भगवान्ले रहेछ त्यही बोकेर हिँडेको छु तर केही छैन दिन प्रतिदिन त पाक्छ लगाएर चप्पल लाउँथेँ गाउँमा दिन प्रतिदिन त कपाल फुल्छ नि त होइन अब जे जसरी भए पनि हामीले आउने पिँढीलाई चाहिँ दक्ष बनाउनु पर्ने जिम्मेवारी त यहाँ जस्तो दक्ष वरिष्ठ व्यक्तित्वको शिरमा पनि पर्छ काममा पनि पर्छ तपाईँको म क्वेसन सकिन्न कपाल फुले पनि दिमाग फुलाउनु भएन तपाईँले ऐना हेर्नुहोस् न ऐना हेऱ्यो भने ज्यादा लाग्छ ऐना हेरिकन हेर्नु भने तपाईँ यो देख्नुहुन्छ त्यो फिल गर्नुहोस् होइन अब जुन मलाई मेरो श्रीमाथि जुन जिम्मेवारी दिनु खोज्नु भएको छ त्यो मैले कतिपय भ्रमण पनि गरिसकेको छु होला कतिपय गर्न पाएँ पनि होला अवश्य भने म के देख्छु भने भाइ बहिनीहरू भनेका यिनीहरू यस्ता हुन् जुन काँचो माटो हुन् त्यसलाई आकार दिन सक्छ मैले भने नि त होइन है सबै कुरा अहिलेको पिँढीलाई यति सहज वातावरण छ अहिले टिकटकले गर्दा घरै पछि जस्तै होइन अनि वास्तवमा कि यो प्रविधिले गर्दाखेरि अहिले सबैको आफ्नो अनुहार आफै हेरेर आफै नाचेर बस्नु पाउने जमाना छ होइन अब त्यो एडिट गरेर हालिसकेर झन् आफै हिटाइ पनि भइरहेको छ होइन यो प्रविधिसँग खेल्न जान्नु पऱ्यो नयाँ प्रविधि के आइरहेको छ त्यो प्रविधि चिन्न पऱ्यो प्रविधिसँग खेल्न जान्नु पऱ्यो तपाईँको एउटा भोइस अहिले सानो के अरे टपिक्स मात्रै हालिदिने भने श्रोता दर्शकले मन हाम्रो त सबभन्दा ठुलो जजमेन्ट भनेको श्रोता दर्शक पक्कै होइन फेरि यो नगर्नुहोस् कि मेरोमा डिसलाइक आयो आउँदा नहुनु होला डिसलाइकमा शक्ति हुन्छ
लाइक मात्रै खोज्छ मान्छेले म चाहिँ डिसलाइक धेरै सक्दै देख्छु किनकि मेरो अझै कमजोरी कहीँ रहेछ हो त होइन त्यसैले सही एउटा मार्ग पहिलाउनु चाहिँ डिसलाइकको अर्थ फेरि त्यो गाली गरेर दिएको पनि हुँदैन नराम्रो मानेर दिएको पनि हुँदैन अझै सुधारोस् भनेर दिएको पनि मलाई त्यो लाग्छ है मेरो भानमा चाहिँ भनेपछि त्यसरी नआत्तिनुहोस् किनकि मिडिया मैले पनि बिस्तारै बिस्तारै बुझ्दै गएको छु मिडियाहरू त्यो हाम्रो पालको मिडिया र अलिक मिडिया अलिक फरक हो त त्यस कारणले एकचोटि म कान्तिपुरमा मेरो आस गुरुङ दाइले समाजक्रिया एउटा सानो मेरो आर्टिकल लेख्नु भएको थियो त्योभन्दा पहिला सुरेश गैरल दाइले लेख्नु भएको थियो जनआस्थामा त्यो दिन मलाई एक हप्तासम्म मैले मेरो भन्नु खोटै थिएँ मिडिया त्यो तेस्रो पत्रिकामा आउने भएछ है होइन भन्नु खोटै थिएन अनि सुरुमा एउटा गीतमा चाहिँ मेरो पहिलो गीत किसिम कुटुम चलिनासक्यो भने सागर स्वर्गीय सागर बराजी मित्र उहाँको सिर्जना मैले गाउनु भएको थिएँ नारायण दाइको अगाडि नारायण दाइको अगाडि बसेर गाउँदाखेरि म कस्तो भयो होला आफै कल्पना गर्नुहोस् इन्द्रजी सिधै त्यहीँ हुनुहुन्थ्यो होइन ऊ त्यहीँ हुनुहुन्थ्यो पछि म पसिनै पसिना भन्थेँ एक हप्तामा टेक हो के भयो होला सायद मलाई लाग्छ मेरो पहिलो रेकर्डिङ मेरो प्राइभेटमा चाहिँ मानबहादुर बराल हुनुहुन्थ्यो हजुर रिमा रेकर्डिङमा पहिलो टेक लिने मानबहादुर बराल सर होइन टेक्निसियन हुनुहुन्थ्यो अनि नारायण दाइको अगाडि बसेर गाउनु छ पहिलो गीत होइन साइडमा उहाँले गाउनुभयो नारायण दाइले जोवान बढेछ पर्टिकुलर गालामा लाली चढेछ तिम्रो सङ्कलन थियो सङ्कलन सिर्जना सङ्कलन भन्ने सिर्जना थियो होइन दाइले एकछिनमा गाउनुभयो मैले पछि म कति भाग्यमानी मलाई भन्न थालेँ यति राजु परियार भनेर सानो त्यो राम्रो के हुन्छ त्यो यस्तो कभर हुन्थ्यो नि त कभरमा चाहिँ सानो राजु परियार भन्नु म गाउँमा यति धेरै क्यासेट पठाएँ किनेर त्यो एकैचोटि हल्दरबाट चिप भएको थियो कि हो त्यस्तो भन्नु अनि त्यो जमानाकोदेखि अहिलेसम्म खेल्दै गर्दाखेरि अहिले लगभग 2 दशक क्रस 2 दशक नाग्दा भयो अब फाइटै खेलेर आएको गर्ने भने त अब 3 दशकै हुन्छ दुवै प्रतियोगितामा लड्दै आएको एकलबिटमा लड्दै आएको भने त्यति पनि हुँदैन तर मलाई त्यो 3 दिन जस्तो लागेको छैन भने कति गहिरो होला यो क्षेत्र कुनै पनि क्षेत्र फेरि यो लोक सङ्गीतमा लोक साहित्य हुन्छ लोक साहित्य पनि त्यति बुझ्नु छ होइन शब्दमा चाहिँ सरल साहित्यहरू बुझाउनु छ साहित्यिक फाँट पनि त्यहाँ जोडिन्छ सबै कुराहरू आत्तिन हुँदैन मलाई पनि भने म भोलि नै चर्चामा आउनु छ मलाई चर्चित कोही छैन फेरि भनेर चाहिँ त्यो सोच नराख्नु होला यो चक्र हो सबैको पालो आउँछ मलाई किन भन्छ कि डोब हान्दै हिँड्ने पानी भेटिन्न खण्डाखे हाल्ने पानी भेटिन्छ ल मेरो आशीर्वाद छ नानीलाई है म धेरै बोले त्यसको लागि नभन्नु होइन यहाँका ती मैले भने नि त नतमस्तक बनाइदिन्छ र एउटा यथार्थता आउँछ त्यसैले गर्दाखेरि पनि धेरै मित्रहरूले गहन रूपमा सुन्नुहुन्छ यहाँको निकै लामो बोलाइले पनि उपयुक्त हुन्छ भन्ने मलाई लाग्दैन थोरै म कुराकानी यता नानीसँग जोड्छु आज सुस्मिता परियार नानी पहिलोपटक राजु परियार अङ्कलसँग भेट गर्दै हुनुहुन्छ यहाँलाई कस्तो महसुस भएको छ तपाईँ भेट गर्न पाउँछु भनेर सोच्नुहुन्थ्यो हजुर म राजु दाइको गीत चाहिँ म सानैदेखि चाहिँ म जान्ने बुझ्ने के भइसक्दादेखि म सुन्ने गर्थेँ अब यहाँको गीत गाउन पनि धेरैजनाले चाहिँ गाउनुहुन्थ्यो गुनगुनाइराख्नुहुन्थ्यो उहाँसँग भेट्न म धेरै इच्छा थियो र आज भेट्न पाउँदा धेरै खुसी लागेको छ र धेरै गीत सुन्छु धेरै गीत मनपर्छ यहाँको नानीले टिकापुन आन्टीसँग लगायत धेरै धेरै कलाकारहरूसँग भेटघाट गरिसक्नुभयो उहाँले प्रशंसा पनि व्यक्त गर्नुभएको छ र यहाँलाई यो क्षेत्रमा अगाडि बढ्नको लागि चाहिँ केही आर्थिक सङ्कलन पनि गरेर हस्तान्तरण गर्नुभएको थियो होइन अब उहाँहरूले यसरी साथ दिइरहँदा आज पहिलोपटक राजु परियार अङ्कलसँग पनि भेट गरिरहनु भएको छ राजु परियार अङ्कलबाट भने तपाईँले के आशा गर्नुहुन्छ हजुर पछिल्लो समयमा म जस्तो साना बालबालिकाहरू के अरे बहिनी भाइ दाइ लगायत बालबालिकाहरूलाई अगाडि बढाइराख्नु भएको छ मलाई लाग्छ मलाई पनि यसै गर्ने अगाडि बढाउनुहुन्छ भन्ने म पूर्ण आशा लिएकी छु तपाईँ भाइरल हुने चाहना कि लोकप्रिय बन्ने चाहना हुनुहुन्छ
कोही भाइ बहिनीहरू 1 महिना 2-3 महिना भाइरल आएर अनि नदेखिने यस्तो देखिरहेको छु। मलाई लाग्छ म शर्मिला गुरुङ अनि लक्ष्मी नेपाली दिदी लगायत अग्रज कलाकार दिदीहरू जस्तै हुन पाऊँ भन्ने आशा लिएकी छु र मलाई लाग्छ राज दाइ जस्तो अग्रज कलाकारको साथ पाउँदाखेरि चाहिँ म अनि एक दिन अगाडि बढ्छु जस्तो अनुभव लाग्छ। र सर नानीको यो अपेक्षा सुनिरहँदाखेरि र एक टुक्का गीत पनि यहाँकै आफ्नै स्वरले सजिएको गीत अघि प्रस्तुत गरिसकेकी छिन् होइन, यहाँले उनको यो अपेक्षा पुरा होला भन्ने लाग्छ र कसरी हामीले उनलाई चाहिँ उनको सपना पुरा गर्नको लागि साथ दिन सकौँला? मैले अघि नै भनिसकेँ, कुनै पनि कुरालाई दीर्घकालीन रूपमा सोचेर आउनुपर्ने हुन्छ। त्यसको लागि आफू एकदम परिपक्व दिमागले चाहिँ नानीले सोच्नुपर्ने हुन्छ। किनकि सफल असफल भन्ने कुरा यहाँ कस्तो हुन्छ भने कतिपय स्रष्टाहरू गीत चल्छ, स्रष्टा चिन्दैनन्, कतिपय स्रष्टा ठ्याक्कै उल्टो छ कि स्रष्टा चल्छ गीत चल्दैनन्। त्यो सबैको आफ्नो कर्म लेखा हुन्छ होइन। मेहनतले सिर्जनाले आउने चिज हुन्। सिर्जना यस्तो चिज हो तत्काल कुनै विषय छोडेर पनि गर्न सकिन्छ। सङ्कलन यस्तो चिज हो, उहाँ सुन खोज्न सुनखानी पनि जानुपर्छ। नेपाली लोकगीतको बारेमा भन्नुपर्दा लोकदोहोरीको बारेमा सुन खोज्न जस्तै हामी सेलो गीत चाहियो भने त हामी समय तामाङ सुन्दैमै जानुपर्छ। गुरुङ गीत चाहियो भने गुरुङ समाजमै जानुपर्छ। प्रत्येक जुन गीत चाहियो त्यही जस्तै अब कौरा गीत गाउने बेलामा अलिकति टटामटा आइदियो भने बल्ल टोन आउँछ। टोनले पनि त काम गर्छ। ओरिजिनल हो भन्ने हुन्छ हामीलाई। त्यसैले उहाँले पनि त्यो कारखानाहरू खोज्न पऱ्यो। जब उमेर बढ्दै जान्छ त्यो चिजहरू पक्कै पनि उहाँले खोज्नुहुन्छ। किनकि हाम्रो देश यस्तो छ, मेरो आफ्नो दिमागले ल्याएको चाहिँ अहिलेसम्मको मेरो यात्राले के जनाउँछ भने लोक दोहोरीको दुनियाँ अलिकति गीत सङ्गीतको क्षेत्रबाट पनि धेरै फरक छ। किनकि म सुदूरपश्चिम गएँ भने म देउडा गाउनै पर्ने हुन्छ, पूर्वाञ्चल गएँ भने म हातपारे गाउनै पर्ने हुन्छ, तराईतिर गएँ भने मैथिली भोजपुरी मैले गाउनै पर्ने हुन्छ, हिमालतिर गएँ भने म सेलो गीतहरू गाउनै पर्ने हुन्छ। त्यस कारणले लोक गायक भन्नलाई अथवा गायिका भन्नलाई त्यो किसिमको किसिमको तपस्या पनि जरुर देख्छु मैले। किनभने मसँग छैन त्यो अहिले, म त्यो खोजीमा छु। म सक्छु कि सक्दिनँ, म सफल हुन्छु कि हुन्न। लोक गायक भनेर सम्बोधन गरिन्छ तर मलाई अपुरो लाग्छ। अपुरो लाग्छ है। कहिले बन्ने लोक गायक? जब म मेची कालीको चाहिँ हिमाल तराईको भाकाहरू त्यो बाँचुन्जेल खोज्छु के अरे होइन। मर्जी त सकियो, बाँचुन्जेल खोज्ने प्रयास गर्छु, म सफल चाहिँ हुन्छु होला। किनकि मैले त्यो धेरै विद्वानहरूले जो लोकगीतमा डिआर लेख्दै हुनुहुन्छ होइन, उहाँहरूको चाहिँ त्यो वचनले गर्दा नै म त्यो खोज्न बाध्य छु अहिले। लोक लयमा मभन्दा अग्रजहरू चाहिँ लोक गायक हुनुहुन्छ, तर म चाहिँ साँच्चै लोक गायक भयो। उहाँहरूले पछिको बाटोमा त हिँडेको छु, तर आत्मा पनि पुगेँ हेर्नु। किनभने त्यो जो पिएचडी गर्दै हुनुहुन्छ लोक सङ्गीतमा, एकछिनपछि मेरो साथी आउनुभएको छ अमेरिकाबाट, म तपाईँले चिन्ता गराउँला होइन। जो लोकगीतमा पिएचडी गर्दै हुनुहुन्छ नेपाली लोकगीतमा, उहाँको पनि म भावन्त छाड्दैछु एकछिनपछि। यस्तो गइरहेको छ कि सर जति खोज्यो उति धेरै। यहाँ त गल्ली पछिको लोकगीत, कलङ्की र मानिसहरूकै लोकगीत फरक देख्छ मलाई होइन। अब अन्य त कुरै छ, यो सालघारीको गीत त्यो चिलाउने गीत सालघारी अर्को छिमेकी गाउँको सालघारीको गीत मिल्दैन सर। नेउली करानी उयो, कोइली करानी उयो, तर लवज त उयो आउँछ, शब्दहरू फरक, त्यसको संस्कार फरक, लोक सङ्गीतको संस्कारहरू पनि फरक पर्छ। त्यसो यो खोज्दै जाँदाखेरि त यो महासागरमा कस्तो यामा म त कहिलेकाहीँ यस्तो लाग्छ कि लोकलाई त गाइन्छ, म वास्तवमा लोक गायक ठुक्क पनि गर्न सकिन्छ कता कता मान्छेले भुलाउनको लागि। तर आफैले आफूले खोज्दाखेरि अपुरो पाउँछ। किन अपुरो पाउँछु भने यो त लोकगीत त ठट्टा होइन जस्तो। मैले झलमान मन्त्रको गीतहरूसँग गाउन सक्दिनँ। त्यहाँदेखि एउटा डाँफे चरी भन्ने छ झलमान मन्त्रको, कति कोसिस गरेँ मैले युट्युबमा खोजेर, तर सकिनँ, म त्यो गाउनै सकिनँ। कथा बुझेँ, त्यो नोटहरू कहाँबाट खेलेको छ त्यो पनि थाहा छैन।
त्यो टिप्नै सकिएन। आरो अब एउटा भनेपछि अब कति जस्तो खोज्न पर्ने भने त यो बच्चाहरूले यी नानीहरूले चाहिँ अब त्यसको चाहिँ खुसी गर्छन् जस्तो लाग्छ। किनकि अब अहिलेको जेनेरेसन एकदम ट्यालेन्ट छ, टाठो जमानामा आउनुभयो, भाग्यमानी जमानामा आउनुभयो भन्छ होइन। त्यस कारणले हेरौँ, म चाहिँ अब यो विषयमा एकछिनपछि अब उहाँको सपना पुरा होस्, छिट्टै पिएचडी पुरा होस् नेपाली लोकसङ्गीतमा, उहाँसँग पनि कुरा गर्छन्। त्यो विषयमा चाहिँ यो विषयमा त्यतिखेर म कुरा हामी थोरै बहस पनि गरौँला। हजुर होइन, हजुर केही बेरमा आउँदै हुनुहुन्छ उहाँ। अब नानीसँग नै म केन्द्रित हुन्छु अनि हाम्रो प्रकाशजीसँग फेरि पनि कुराकानी गरौँला। पुनः तपाईँ पाल्पाबाट काठमाडौँ आउँदाखेरि मम्मीहरूलाई के भनेर आउनुभयो? अङ्कलले बोलाउनु भयो। अब प्रकाश अङ्कलले योभन्दा पछिल्लो समयमा म फर्स्ट पटक काठमाडौँ आउँदाखेरि चन्द्र शर्मा दाजुले यहीँ पढ्ने यो विषयमा भन्नुभएको थियो। अनि मम्मीसित भने अङ्कलहरूले दाजुहरूले भन्नुभएको छ के गर्ने होला कस्तो गर्ने होला भने अङ्कलहरूले प्रकाश दाजुको के अरे साथ पाएपछि मम्मी बाबा पनि ढुक्क हुनुहुन्छ। किनकि गाउँकै मान्छे चिन्ने जानेको बुझेको मान्छे हुनुहुन्छ उहाँ। अब राम्रै होला। अब उहाँबाट मम्मी बाबाको सपना नै मेरो सपना हो र म सानैदेखि नै गीत गाउँथेँ। आज राजु दाजुको पनि पहिलेदेखि नै गीत सुनिरहेको थिएँ र आज दाजुसँग सामान्य भेट्न पाउँदाखेरि धेरै खुसी लागेको छ र मलाई लाग्छ दाजुबाट पनि म केही सपोर्ट पाउँछु भन्ने आशा राखेकी छु। यति भन्न चाहन्छु। राजु परियार अङ्कलको गीत कुन कुन सुन्नु भएको छ यहाँले? हजुर, मैले सुनपानी छर्को मार्यो अनि कति राम्रो दमेको छ र अनि लगायत धेरै गीत गाउनु भएको छ। धेरै गीत मैले जाने बुझेदेखि चाहिँ सुनिरहेको छु। यति बेला सुनपानी अनि कति राम्रो दमैको छोरो त भइगए। म राजु परियार अङ्कलकै तपाईँलाई अहिले झट्ट नाम नआएको अर्को गीत सुन्न र सुनाउन चाहन्छु आम दर्शकहरूलाई। कुन गीत सुनाउनुहुन्छ? हजुर, मैले रुमाल धोएको छु राजु दाईको यो खोलीको पानी कोही नखानु मैले छोएको छु है। ल सुनाउनुहोस् त एक टुक्का। कतै कुनै ठाउँ छ र ठाउँ छ र ए अछुत भन्ने जातले नाचको रुमाल धोएको छु ए दोखलीको पानी कै नखानु मैले छोएको छु ठाउँ छ र ठाउँ छ र ए अछुत भन्ने जातले नाचको रुमाल धोएको छु ए दोखलीको पानी कै नखानु मैले छोएको छु ए दोखलीको पानी कै नखानु मैले छोएको छु। निकै चर्चामा रहेको गीत अनि सामाजिक यथार्थपरक र जातीय भेदभाव विरुद्धको सोच अझै अन्त्य गर्नुपर्छ भन्ने मनसायले तयार गरिएको यही आवाज बुलन्द भएको गीत नानीले गाउनु भयो। कमजोरी कहाँ पाउनु भयो राज सर नानीको आवाजमा, जसको कारणले उनलाई मैले अघि नै भनिसकेँ। मैले फुल्न बाँकी रहेको, फुल्न बाँकी छ, कपिलामै हुनुहुन्छ होइन। यतिको उमेरमा म पनि यत्तिकै थिएँ, यसरी बुझ्नु होला। किनकि त्यो समयले बिस्तारै आफूले परिमार्जन गर्दै जान्छ। त्यस कारणले म आशावादी छु बहिनीको राम्रै होला। किनकि अग्रज दिग्गज मभन्दा सिनियर सरहरूसँग दिदीहरूसँग पनि भेट्ने अवसर नानीलाई मिल्दै जानेछ। क्षेत्र नछोड्नुहोस्, रफ्तारमा हिँड्नुहोस्। जुन
आफ्नो आकाङ्क्षा छ, जुन इच्छा छ, जुन चाहना छ, त्यो चाहना बमोजिम मार्ग तय गर्नुहोस्। त्यो मार्गमा कहिले पनि विचलित नहुनुहोस्, यही भन्न चाहन्छु। नानीले सहयोगको पनि अपेक्षा गरिने, सहयोग गर्नुहुन्छ उहाँले पनि भनेर आशा बोकेर आएको छु। अवश्य अवश्य। मैले तपाईँहरूकै मिडिया मार्फत यसचोटि म ट्रायल लिन्छु, उहाँहरू सहयोग त्यही हुनेछ। ट्रायल लिन्छु, अब भोइस टेस्ट त भइसक्यो नै, अब एकचोटि दर्शक सामु पुर्याउने बाचा गर्छु तपाईँको मिडिया मार्फतै होइन। दर्शक सामुलाई उहाँ र मेरो दोहोरी कस्तो हुन्छ। ए अब हामी दोहोरी नै अब रेकर्डेडमै एउटा एल्बमको परिकल्पना पनि गर्नुभएको छ, होइन तपाईँहरूले पनि गर्नुभएको छ। एउटा भाका दिँदैमा मेरो केही हानि नोक्सानी पुग्ने होइन, झन् म प्रफुल्लित हुने हो। मसँग भएको चिज बाँड्न पाए त्यही नै मात्र भाग्यमानी ठहरिन्छ, किनभने मसँग राख्यो भने त्यो सरेर जान सक्छ। त्यही मध्येमा मसँग के छ बाँकी रहेका चिजहरू, मसँग भएका चिजहरू नवप्रतिभाहरूलाई सुम्पिएर जान पाएँ भने त्यही नै ठुलो कुरा हो। त्यस कारणले अब एउटा लाइभ डोरी चाहिँ पहिलेसँग म गाएर दर्शक मानवहरूको कानमा पुर्याइदिन्छु, आँखामा पुर्याइदिन्छु। त्यस पछाडि चाहिँ उहाँहरूको प्रतिक्रिया के आउँछ, दर्शकको प्रतिक्रिया के आउँछ, उहाँहरू जजमेन्ट कसरी गरिदिनुहुन्छ त्यो अनुसार चाहिँ हामी चल्नुपर्ने हुन्छ। उहाँहरूको प्रतिक्रिया नआउँदै हामी अगाडि यसरी भन्न सकिने अवस्था होइन। सुस्मिता नानु, राजु अङ्कलको कुरा सुनेर हो कि भावुक भएको, अलिअलि आँखामा आँसु टल्केको छ, यहाँ लाइट परेर हो कि के छ? सुस्मिता नानु आँखामा आज हल्का आँसु देखेको छ, भावुक हुनुभयो क्या राजु दाईको कुरा सुनेर? हजुर, उहाँले पनि सपोर्ट गर्छु भन्नुभयो र यत्तिकैमा म धेरै खुसी भएँ। उहाँ जस्तो अग्रज कलाकारको सपोर्ट पाउँदाखेरि जो त्यही पनि खुसी हुन्छ र मेरो इच्छा नै बाबुमको इच्छा नै मेरो इच्छा हो। मेरो इच्छा नै ठुलो गायककार बन्ने इच्छा हो र त्यो सपना यहाँहरूको मेरो दर्शकहरूको र ठुला अग्रज कलाकारहरूको साथ पाएँ भने एक दिन पक्कै पनि अगाडि बढ्नेछु भन्ने इच्छा राखेको छु। धन्यवाद छ। अब म थोरै कुराकानी गर्छु। एउटा अभिभावक बनेर नानीलाई काठमाडौँ ल्याउनु भएको छ, उनलाई यसरी यो क्षेत्रमा अगाडि बढाउनको लागि कतिको सहज यहाँले मनन गरिरहनु भएको छ, जसको निकै उज्जवल भविष्य यहाँले देख्नु भएको छ प्रकाशजी? अब सहज त पक्कै पनि छैन। अब आउने गाउँको मान्छेलाई काठमाडौँ राख्न अनि राखेर यहाँ गर्नलाई अब मैले एउटा बाटो बनेछु बहिनीको। अब अहिले अलि डराए जस्तो दाइले अघि भन्नुभयो, नानरायमाझी दाइसँग गीत गाउँदा म कति डराएको थिएँ भन्नुभयो, त्यस्तै नानीलाई पनि आदरणीय दाइसँग भेट्दाखेरि अलिकति मन अलि चिसे जस्तो, अलिक डराए जस्तो माने। मैले डराउनु हुँदैन, दाइ एकदम क्लियर हुनुहुन्छ। अब दाइको कुरा सुन्दाखेरि अब म त बोल्दै चाहिँ आउँदैन मलाई दाइसँग सङ्गतदेखि। अब मैले 62-63 सालदेखि मैले दाइसँग सङ्गत गरेँ हो। अब दाइले मलाई धेरै हेल्प पनि गर्नुभएको छ, धेरै ठाउँमा चिनाउनु भएको छ। 62 सालमा दाइले मेरो गीत गाउनुभयो अनि दाइकै साथी पप्पु पुनले डाइरेक्सन गर्नुभयो। अहिले उहाँ हुनुहुन्छ, स्वर्गवास हुनुहुन्छ दाइ। अनि उहाँहरूसँग सङ्गत गरेर काम गर्दा म धेरै खुसी हुन्थेँ कि डराइ पनि दाइहरूसँग दाइले चाहिँ कहिले पनि नराम्रो नभन्ने, नराम्रो गल्ती गरेलाई पनि हाँसेर कान्छ यो छैन है ठिक त्यो भनिदिनुहुन्छ। यति गर्व लाग्छ दाइहरूसँग बस्दै। दाइहरूले यति मिठो सल्लाह दिँदाखेरि म त के बोल्नु। अब नानुले पनि अपेक्षा गरेको थियो राजबुरिया दाइसँग भेट्ने। पहिलाचोटि आउँदा मैले भेट्न चाहिँ चाहेको हो। दाइको पनि समय मिलेन, बहिनी पनि 1 हप्ता जस्तो बसेर काठमाडौँबाट फेरि घर फर्किया हो। अब अहिले आउँदा भेट्न पायो, दाइसँग एकदम मनका कुरा सेयर गर्नु पायो। दाइसँग डराउनु हुँदैन, राम्रो जे लाग्छ त्यो भन्नुपर्छ। दाइ पनि क्लियर हुनुहुन्छ, दाइसँग कहिले पनि लुगाएर कुरा गर्नु हुँदैन। आफूलाई कस्तो लाग्छ त्यो तरिकाले प्रस्तुत भयो, त्यो पनि राम्रो कुरा। अलिकति डराए जस्तो पनि लागेको छ मलाई। अब दाइले भन्नुभएको छ अब लाइभ डोरीदेखि लिएर यताउति अब सबै दाइले गर्छु भन्नुभएको छ सहयोग अब अगाडि बढ्ने कि सङ्गीतमा। अब मैले सबैको साथ सपोर्ट लिएर नानीलाई मैले अब एउटा यहाँ गार्जेनको रूपले साथ सपोर्ट दिने हो। अब अग्रज दाई आदरणीय चन्द्रशर्मा दाईले पनि भन्नुभएको छ अनि अर्जुन सनाम दाईले टिकापन दिदीसँग पनि कुरा भएको छ। अब सबैसित भेट्ने र नानीलाई केही समय अब सबैलाई चिन्जान गराउनु र दाइहरूकै सल्लाह दिदीहरूकै सल्लाह अनुसार अगाडि बढाउने। अब मैले त मभन्दा धेरै अग्रज दाजुहरूको सल्लाह लिएर अब म त
दाजुहरूको अगाडि जिरेर मैले पनि अब भर्खरको दाजुहरूको अगाडि भर्खर टुसाएको एउटा बिरुवा हो मैले नै के नै गीत सङ्गीतमा के नै गर्न सक्छु के नै दिन सक्छु म पनि अब अहिलेसम्मै विद्यार्थी नै सिक्दै गर्दैछु अब दाजुहरूकै सल्लाह अनुसार नानीलाई सकेसम्म मैले नानीको सपना पुरा गरिदिनु पाएर सदाबहार गायिका बनाउनु पाए भए त्यो मेरो एउटा सपना पुरा हुन्थ्यो त्यो अग्रज दाजुहरूको सल्लाह अनुसार हुन्छ। आदरणीय राजु परियार सरले पनि साथ सहयोग गर्नुहुन्छ र नेपाली कला क्षेत्रमा लाग्नुहुने धेरै कलाकारहरूले पनि नानीको साङ्गीतिक यात्राको लागि चाहिँ हामीले हाम्रो तर्फबाट महत्त्वपूर्ण भूमिका निर्वाह गर्छौँ भनेर वचनबद्धता व्यक्त गरिसक्नु भएको छ। तपाईँले जुन सोचका साथमा पाल्पाबाट काठमाडौँ नानीलाई झिकाउनु भयो तपाईँको सोच पुरा होस्, नानीको जुन एउटा सपना त्यो साकार होस् र राजु परियार सरले पनि महत्त्वपूर्ण साथ निर्वाह गर्नुहुनेछ भन्ने त्यो सोचका साथमा त्यो हामी विश्वासको साथमा आजको यो श्रृङ्खलामा यहाँले महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। सबैलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद।